प्रियांसन किचनमा फेरि पनि नयाँ रेसिपीको साथमा स्वागत गर्न चाहन्छु हजुरहरूलाई। आजको रेसिपी छ चाम्रे। आजको रेसिपीमा एकदमै लोकल तरिकाबाट लोकल चामलको चाम्रे नाम पकाउन गइरहेको छु। आफूलाई कति मात्रामा चामल चाहिने हो त्यही अनुसारको चामल लिनु होला। मैले चाहिँ यहाँनिर यो कपको 3 कप चामल लिएकी छु, एकदम घरकै लोकल चामल। चामल मजाले धोएपछि यसको जुन चौलेनी हुन्छ चामल धोएको पानी त्यो पनि राख्नुपर्छ। अहिले यही पानी लगाएर चाहिँ चाम्रे पकाउन हुन्छ। चामल धोइसकेपछि चाहिँ यहाँ मैले कराईमा चाहिँ तेल बसाएको छु। तेल चाहिँ मजाले तातिसकेको छ र यसमा चाहिँ मैले मेथी र जिरा पनि फुराउँदैछु। जिरा र मेथी राम्ररी फुरिसकेको छ। अब चाहिँ यसमा चामल लगाउनको लागि ठिक भएको छ र मैले यहाँ चामल लगाएँ। यसरी सबै चामल लगाइसकेपछि केही समय एकछिन चलाउने। चामल राम्रो देखियोस् भनेर चाहिँ मैले यहाँ बेसारको पनि प्रयोग गरेको छु। बेसार सबैतिर लाग्ने गरी चाहिँ राम्रोसँगले चलाउने। थोरै नुन पनि एड गरेको छु र यसरी नै चाम्रेलाई चाहिँ चलाउँदै जाने। हजुरहरूले पनि देख्न सक्नुहुन्छ चाम्रे चाहिँ मजाले भुटिसकेको छ। जुन अघि राखेको चौलेनी थियो अब त्यो चाहिँ यहाँ म एड गर्दैछु। चामल मजाले फ्राई भइसकेको हुनाले चाहिँ त्यति धेरै पानीको प्रयोग गर्नु पर्दैन। यहाँ पानी लगाइसकेपछि मजाले चामललाई केही बेरसम्म पाक्न दिने। चाम्रे चाहिँ नटासियोस् भनेर हामीले बीचबीचमा चलाउँदै पनि गर्नुपर्छ। चाम्रेलाई चाहिँ केही समय छोपेर पकाउने। अब चाहिँ चाम्रे पाकेर खानको लागि एकदम तयार भएको छ। हजुरहरूले पनि घरमा यसरी मिठो चाम्रे बनाएर खान सक्नुहुनेछ। लोकल गुन्द्रुकको अचार, लोकल चिप्स र लोकल चामलको चाम्रे पनि तयार भइसकेको छ र यसमा केही सलादहरू। आजको मेरो रेसिपी कस्तो लाग्यो त यहाँहरूलाई?